में से कौन से बात करना चाहिए इंग्लिश जय सबै जनालाई धेरै धन्यवाद तपाईँहरूको प्रार्थनाको लागि। आज हामी फेरि तपाईँहरूको उपस्थितिमा यो जिउँदो पानी लिएर आएका छौँ। थोरै समयको परिवर्तन भयो, यसको लागि हामी क्षमा चाहन्छौँ। किनभने हाम्रो चाहिँ अहिले ऊ भइरहेको छ, यहाँ कामहरू सुरु भएको कारणले गर्दा तपाईँहरूसँग हामी कन्टिन्यू एकै समयमा आउन नसक्ने अवस्थामा छौँ। तर पनि हामीले टाइम मिलाएर हामी दिनमा एकपल्ट आउने प्रयास गरिरहेका छौँ। हाम्रो लागि प्रार्थनामा याद गरिदिनुहोस्। र अनि अब हामी विशेष आज यो जिउँदो पानी वर्ष 7 को जुलाईदेखि सेप्टेम्बर 2007 को अङ्क 4 गुणाङ्क 28 चाहिँ हामी पढ्न गइरहेका छौँ। यो जिउँदो पानी है गर्दा हाम्रो लागि प्रार्थना याद गरिदिनुहोस्। यो पढ्नुभन्दा अगाडि जहिले पनि भने जस्तै तपाईँहरूको जसले अनलाइनमा यो अनलाइनमा आउनु भएको कारणले गर्दा तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ, रिन्यू गर्नुपर्ने हुन्छ। तपाईँहरूको नम्बर कन्ट्याक्टहरू जिउँदो पानीलाई सेयर गर्नुपर्ने हुन्छ। तब तपाईँ यसलाई अब आउँदो जिउँदो पानीहरू चाहिँ युजर आइडी है युजर आइडी पासवर्डबाट मात्रै पढ्न सक्ने हुने भएको कारणले गर्दा तपाईँलाई युजर आइडी पठाउनको लागि तपाईँहरूको आफ्नो कन्ट्याक्ट नम्बर चाहिँ सम्बन्धित व्यक्तिहरूलाई तपाईँले पठाउन सक्नुहुन्छ है, पठाउनु पर्ने हुन्छ। यस कारणले गर्दा अनि यसलाई जसले रिन्यू गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन, संसारको विभिन्न ठाउँमा रहेर संसार कुनै पनि ठाउँमा चाहे त्यहाँ मण्डली होस् चाहे नहोस् तपाईँले जिउँदो पानी पढ्न सक्नुहुन्छ है। यसको लागि नेपालको जम्मा 200 रुपियाँ मात्रै एक सालको लागि है, जम्मा 200 रुपियाँ मात्रै हो एक सालको लागि। यस कारण तपाईँहरूले यसलाई सब्सक्राइब गर्नुभयो भने तपाईँले आत्मिकी लाभ तपाईँले गर्न सक्नुहुन्छ, तपाईँ अनि तपाईँको परिवारले पनि है, अनि तपाईँ सम्बन्धित व्यक्तिहरू पनि। हामी प्रार्थना गरौँ, यो पढ्नुभन्दा अगाडि प्रभुसँग सहायता माग्छौँ। अन्त जिउँदो पानी पढ्नको लागि रोजी छ, प्रार्थना गर्छौँ है। विश्वास योग्य धर्मी अति नै करुणामय परमेश्वर, तपाईँको भाइ गर्छौँ, तपाईँको महान प्रेम दया अनुग्रह हामीप्रति रह्यो, हामीलाई छोड्नु भएन, त्याग्नु भएन, आफ्नो उपस्थितिकन आजकै तपाईँले हामीलाई सहायता गर्नुभयो। दिनभरि सबै कामनामा तपाईँले आशिष अनुग्रह गर्नुभयो, पुनः प्रेरण बुझाउनु भयो। अझै साँझ समयमा विश्राम गर्ने समयमा पनि आज हामीले जिउँदो पानीको आज जो पुरानो जो भागहरू आज अनलाइनमा पढ्ने जो जमर्को गरिरहेका छौँ, आज हामीले तपाईँले सहायता मात्र गरिरहनु भएको छ। यसरी नै तपाईँ आउँदै तपाईँले सहायता गर्नुहोस्, तपाईँको छोरीलाई पढ्न अनुभव गर्नुहोस्, ठिक शब्दहरू ठिक उच्चारणहरू तपाईँले समयमा दिनुहोस्, अन्धकार शक्ति प्रबन्धले बचाउनुहोस् भन्ने छ। हामीले कन्टिन्यू एक समय यसलाई पढ्न सकिरहेका छैनौँ, हामीलाई तपाईँले क्षमा गर्नुहोस्। आउँदो दिनहरूमा आजको यो सबैको समयको प्रबन्ध मात्र मिलाउने काम प्रार्थना छ। हाम्रो सबै एकदम तपाईँले सहायता गर्नुभएको छ, धन्यवाद दिन्छ। तपाईँको प्रियहरू टाढा गरेदेखि जति पर्खिरहेका छन् आज पर्खि आज जिउँदो पानीको लागि हामी प्रार्थना गर्छौँ, यहाँलाई तपाईँले नै सहायता अनुग्रह गर्ने काम प्रार्थना छ। अनि यहाँलाई सुन्ने अनि बुझ्ने मन तपाईँले खोलिदिनुहोस्, समय तपाईँले दिनुहोस्, आफ्नो उपस्थिति दिनुहोस्, ताकि जिउँदो पानी परिकन यहाँको जीवन पनि जिउँदो पानीको आवाज यहाँले गर्न सकुन्। सान्त्वनाको आज आनन्दको आज प्रभु आज यहाँले आज यो जिउँदो पानी परेबाट यहाँले पाउन सकुन् प्रार्थना छ। अन्धकार शक्तिको सामर्थ्य बाँच्छौँ सम्मान निकाल्छौँ प्रार्थना गर्दै, अबको 1 घन्टा पढ्नुपर्छ, तपाईँलाई अनुग्रह दया गर्ने गर्छौँ प्रार्थना गर्दै। धन्यवाद स्वरूप दिन प्रार्थना प्रभु यीशुमा पिता सुरु सुनि गर्नुहोस्। आमेन। आमेन। चल जय मसीह। सबै प्रिय विश्वासी दाजुभाइ दिदीहरूमा तपाईँको प्रार्थनाको लागि धन्यवाद। ल अब पढ्नु लागि रहेछु जिउँदो पानी, अझै प्रार्थनामा याद गरिदिनुहोस् ल। जय मसीह। यो चाहिँ मण्डली आत्मिक अभिलेखीकरण रहेछ फर्स्टमा। यो जिउँदो पानीको रसा स्वादन गर्दै अरूलाई पनि गराउँदै लानु पनि धेरै हदसम्म एउटा आत्मिक अभिभार बनेको छ।
हालसम्म प्रकाशित विभिन्न रचनाहरूमा चासो खोजखबर गरिएको आत्मालाई जिउँदो पानीले भूमिकालाई एकाम्य राख्नु र गुणस्तरीयता दिने कार्यमा त्यो सराहनीय दिलाएको छ। यसका हालसम्म प्रकाशित विभिन्न रचनाहरूमा चासो खोजखबर गरिएको कारणबाट हामीलाई प्रत्यक्ष गरी थाहा छ, हरेक त्रिषित आत्मालाई जिउँदो पानीले पिलाउने प्रयत्न गरिरहेकै छ। यस्तो आत्मिक भूमिलाई एकाम्य राख्नु मात्रै होइन, अपितु सक्दो प्रत्येक पटकको प्रकाश नै पछि निखार र गुणस्तरीय दिने कार्यमा हाम्रा रचनाकार अनुवादकहरूले जुन जोस जाँगर देखाइरहेका छन् त्यो सराहनीय साथ सहयोगको हात बटाइले हामी एक अर्कालाई ठुलो दिलासा दिलाएको छ। आजसम्म आत्मीय विषयवस्तुमाथि भिडिएर गर्नुपर्ने लेखन कार्यलाई के कस्तो विधि विधान अधीनस्थ राखी गराइनु पर्ने हो, यस विषयमा एउटा छुट्टै प्रकारको अन्तर्क्रिया हुनुपर्ने हो, तर त्यस्तो चाँजो पाँजो मिल्न सकेको छैन। परिस्थितिको निहु पारेरै भन्नु परे तापनि खासमा यो एउटा योजनाको कमी पनि हो। तथापि जिउँदो पानीले आत्मिक लेखनको मूलमा हामीलाई जसो तसो समेट्न सकिरहेको छ। निश्चय यति समयभित्र त एउटा लेखन कार्यशालाको आयोजन हुनै पर्ने थियो। सबैको मनमा जोडले खट्किरहेको अपुरो कुरा हो यो। जताततै फुट्नुको व्यथाले पिरो लिएको बेतमासीय वर्तमानमा जिउँदो पानीले एउटा आत्मिक संस्थिर हामीलाई जुटाउने जमर्को हर परिस्थितिमा गरिरहेको छ। एउटा दर्शनको आत्मिक प्रकाशतिर उकाल्ने निकास खोज्दै जिउँदो पानीले मण्डलीकै भलाइमा जुट्ने जमर्को गरिरहेको छ। तर यो कार्यभारलाई सफल तुल्याउन हामीलाई त्यस्तै निस्वार्थ, सचेत, नम्र, दायित्वशील सङ्घी विश्वासी रचनाकारहरूको काँध, हात र व्यवहारिक सहयोग चाहिन्छ। आजतक जे जति यहाँहरूबाट साहस पाइरहेछौँ त्यसको मात्र गुणस्तर उस्तो गरी सन्तोषजनक नदेख्ला, तर धेरै कामयाबी बनेका छन् हाम्रा कार्यहरू र त हामीले ढिलै भए पनि पाइलाहरू क्रमश चाल्न सकिरहेका छौँ। यस सन्दर्भमा हाम्रा सङ्घीय रचनाकारहरूका कार्यहरू साँच्चै सराहनीय छन्। यसैले शारीरिक उपस्थिति, अन्तर्कार्यात्मक भेटघाट र सङ्गतिको चाँजो नमिले पनि जिउँदो पानीका प्रवाहहरूमा हाम्रा सोच र दर्शनहरू मिलिरहनुपर्छ। उत्साहित तुल्याउनलाई भेटेर गुम्लुङ्गा भालु अङ्गालो हाल्दै जय मसिंह ठोक्नै पर्छ भन्ने छैन। समय, खाँचो र मण्डली प्रतिको टेवा पुर्याउन जिउँदो पानीले वहन गर्नुपर्ने मूल उद्देश्यलाई आआफ्नै क्षेत्र र मण्डलीहरूबाट आफूले शब्द बलबुता लगाई भर्थेक दिन सक्यौँ भने कार्य त्यसै गरी त्यसै पनि बढ्दै जाइहाल्छ नि। यसै सन्दर्भमा जिउँदो पानीले मण्डलीका जिम्मेवारी, शिक्षक, शिक्षिका, गोठाला र पचारकहरूबाट पनि हरेक अङ्कमा लेखाजोखा राख्न पाए सुन्म सुगन्ध हुने थियो। यस विषयमा हाम्रा अनुवादक तथा साफीकर्ताहरूले साथ हात दिन सक्नेछन्। मण्डली समृद्ध तथ्यहरूलाई प्रकाशमा ल्याएर हामी वर्तमान पिँढीलाई यसबारे आत्मिक कार्यमा शिक्षित तुल्याउन सक्छौँ। तर यस दिशामा हामीले केही छटाङ कार्य मात्र गर्न सकेका छौँ। यस कार्यलाई सन्तुलित ढङ्गमा समेट्दै लान सक्यौँ भने निश्चय ठुलै आत्मिक एकाकारताको लेखाजोखा हुने थियो। प्रतिवेदनको पृष्ठमा विभिन्न अनि चौतर्फ भइरहेका आत्मिक गतिविधिहरूलाई केवल सूचना को रूपमा मात्र होइन तर एउटा चासोकै रूपमा सम्पूर्ण तथ्यपूर्ण बनाई समावेश गर्न सक्यौँ भने यो भोलि गएर एउटा आत्मिक अभिलेखसम्म बन्नेछ। यस्तो पुनित कार्यलाई गर्दै लानु हो भने जिउँदो पानी एकमात्र सुगम माध्यम बनेर हामीमा बगिरहनेछ। यस विषयलाई लिएर अब हरेकको मन खोलिनु पर्यो, जाँगर चल्नु पर्यो।
अब रहेछ यसको नाम चाहिँ असल असल लडाई लड है अनि जवान तिमोथी जस्तै बनाऊ भन्ने चाहिँ पिएस राई एबेनेजर तरहराबाट लेख्नु भएको रहेछ। तिमोथीको अर्थ परमेश्वरलाई आदर र परमेश्वरद्वारा आदर गरिएको हुन्छ। साँच्चै नाम अनुसार नै तिमोथी परमेश्वरबाट आदर गरिएका व्यक्ति थिए। मलाई आदर गर्नेलाई म आदर गर्नेछु। पहिलो समुएल 2:30 अनुसार तिमोथीले परमेश्वरलाई उनको जीवनको हर पक्षले आदर गरेका कारण परमेश्वरबाट पनि उनले आदर पाएका थिए। परमेश्वरको सेवा गर्ने जनहरूमा हुनुपर्ने गुणहरू वास्तविकता, गम्भीरता, पवित्रता, नम्रता, स्थिरता, आज्ञाकारिता आदि सबै गुणहरूले तिमोथीको जीवन सजिएको थियो। तिमोथीको त्यस्तो स्वर्गीय गुणहरूका कारणले गर्दा उनलाई परमेश्वरले जवान अवस्थामा नै एफिससमा भएको मण्डलीको जिम्मेवारी दिएका थिए। जवान तिमोथीले आफूले पाएको जिम्मेवारीलाई बडो विशेषज्ञताका साथ पुरा गरी वर्तमान मण्डलीका हामी जवानका लागि नमुना बनेका छन्। तिनी हामीसँग छैनन् तर अझै बात गरिरहेका छन्। हिब्रू 11:4 यसरी जवान तिमोथीले प्रभुबाट आदर पाउनुका केही कारणहरूबारे यहाँ उल्लेख गरिएको छ। 1. बाल्यकालदेखि नै परमेश्वरको वचन घरमा सिकाइनु। 2 तिमोथी 3:16 तिमोथी ग्रिक बाबु र यहुदी विश्वासी आमाको छोरा हुन्। 16:1 बालकैदेखि उनलाई परमेश्वरको वचन सिकाइएको थियो। 2 तिमोथी 3:16 उनकी आमा युनिस र बोजु लोइसमा भएको असल आचरण तिमोथीमा पनि भएका कुरा पावलले तिमोथीलाई लेखेको पत्रमा उल्लेख गरेका छन्। 2 तिमोथी 1:5 यसबाट तिमोथीलाई उनका आमा र बोजूले घरमा सानैदेखि परमेश्वरको वचन सिकाएका थिए भन्ने कुरा सजिलै अनुमान गर्न सकिन्छ। वास्तवमा बालकहरूको पहिलो पाठशाला सिक्ने ठाउँ घर नै हो। घरबाट नै परमेश्वरको सेवा पनि सुरु हुन्छ। त्यसैले घरमा नै आफ्ना नानीहरूलाई प्रभुको अनुशासन र चेतावनीमा पालन पोषण गर्न एसिपी 6:4 घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर बस्दा र उठ्दा बडो होसियार साथ आफ्ना नानीहरूलाई परमेश्वरको वचन सुनाउन व्यवस्था 6:7 र परमेश्वरको महानताको बारेमा नानीहरूलाई बताउन योएल 1:3 परमेश्वरको वचनले सिकाएको छ। यसर्थ अब हामीले पनि युनिस र लोइस दिदीहरूले गरे झैँ हाम्रा नानीहरूलाई परमेश्वरको वचन घरमा सिकाऊ र तिमोथीलाई तिमोथी जस्तै भएपछि विश्वासयोग्य सेवक बन्न अवश्य बन्ने छन्। 2. तिमोथीको असल आचरण 16:2 परमेश्वरको वचन अनुसार परमेश्वरको सेवा गर्ने प्राचीन डिकन वा सेवक सबै असल नाम चलेको हुनुपर्छ। 1 तिमोथी 3:7 पुरानो समयमा पनि परमेश्वरको कामको जिम्मेवारी विश्वासयोग्य र असल नाम चलेका मानिसहरूले मात्र पाउँथे। ससुरा यित्रोले मोसालाई परेको कामको भार कम गर्न विश्वासयोग्य परमेश्वरका भई मान्ने असल मानिसहरू चुनेर हजार हजार, सय सय, पचास पचास र दस दसमाथि नायक नियुक्त गर्न सल्लाह दिएका थिए। प्रस्थान 18:21 यित्रोको सल्लाह अनुसार मोसाले विश्वासयोग्य र परमेश्वरको भय मान्ने असल मानिसलाई नायक नियुक्त गरेका थिए। नेहेमियाले पनि यरुसलेम पुनर्निर्माण गरिसकेपछि विश्वासयोग्य र परमेश्वरसँग डराउने मानिसहरू हनानी र हनन्यालाई यरुसलेमको जिम्मा दिएका थिए। नेहेमा 7:2 प्रेरितहरूको समयमा पनि ग्रिक भाषा बोल्ने यहुदीहरूले तिनीहरूको विधवाको वास्ता नगरेको कारण हिब्रूहरूको विरोधमा गनगन गर्दा तत्कालीन प्रेरितहरूले ती हिब्रूहरूकै बीचबाट नाम चलेको पवित्र आत्मा र बुद्धिले भरिएका 7 मानिसहरू चुनेर त्यस काममा नियुक्त गर्न सल्लाह गरेका थिए। प्रेरित 6:2 यी माथि उल्लेखित उदाहरणहरूले परमेश्वरको काम गर्नेहरू विश्वासयोग्य र परमेश्वरसँग डराउने मानिसहरू हनानी र हनन्यालाई यरुसलेमको जिम्मा दिएका थिए। नियममा 6:2 प्रेरितहरूको समयमा पनि
ग्रीक भाषा बोल्ने यहुदीहरूले तिनीहरूको विधवाहरूको वास्ता नगरेको कारण हिब्रूहरूको विरोधमा गनगन गर्दा तत्कालीन प्रेरितहरूले ती हिब्रूहरूकै बीचबाट नाम चलेका पवित्र आत्मा र बुद्धिले भरिएका 7 जना मानिसहरू चुनेर त्यस काममा नियुक्त गर्न सल्लाह दिएका थिए। प्रेरित 6:2 यी माथि उल्लेखित उदाहरणहरूले परमेश्वरको काम गर्नेहरू विश्वासयोग्य र असल नाम चलेको हुनुपर्दछ, जस्ता तिमोथीको असल नाम लुस्त्रा र इकोनियमका भाइहरूको बीचमा चलेको थियो। प्रेरित 16:2 यी दिनहरूमा हामी पनि पाउले तिमोथीलाई सम्झाए झैँ वचनमा, चालचलनमा, प्रेममा, आत्मामा, विश्वासमा, शुद्धतामा, विश्वासीहरूको नमुना भएको खण्डमा परमेश्वरले हामीलाई पनि उहाँको सेवा मिनिस्ट्री गर्नको लागि हामी परमेश्वरको दृष्टिमा मात्र होइन मानिसहरूको दृष्टिमा पनि आदरणीय हुने कुराको चिन्ता गर्नुपर्दछ। 2 कोरिन्थी 8:21 हामीहरू मध्ये कतिजनाले परमेश्वरको सेवा गर्ने हो, मानिसको होइन। मानिसहरूले जेसुकै भनुन् भन्दै आफ्नै डिपी चालमा चलिरह्यो भने अरूले देख्दा हाम्रो चालचलन योग्यको हुँदैन। यसरी मानिसको दृष्टिमा नै हामी अयोग्य ठहरिन्छौँ भने परमेश्वरको दृष्टिमा कसरी योग्य हुँदछौँ र बरु हामी निन्द्रको पात्र बन्नेछौँ र शैतानको पासुमा पर्नेछौँ। 1 तिमोथी 3:7 हामी प्रत्येक जवानहरू पनि तिमोथी चाहिँ असल गवाई राखी परमेश्वरको कामको जिम्मेवारी बोक्न तयार रहौँ, परमेश्वर हाम्रो साथ हुनुहुनेछ। अनि 3 पावलसँगको संगति, जवान तिमोथी परमेश्वरको काममा अगाडि बढ्नुको 3 मुख्य पावलसँगको लामो संगति हो भन्दा कुनै फरक पर्दैन। पावलको साथमा रहेर तिमोथीले म्यासिडोनिया, थिस्लोनिकी, बेरिया, एफिसस, एन्टियोक, फिलिपी, एथेन्स, कोरिन्थी आदि ठाउँमा यात्रा गरेका थिए। यसरी यात्रा गर्दै जाँदा विभिन्न ठाउँमा पावलमाथि आइपरेका विभिन्न खेदो, निन्दा, सतावट र विभिन्न हुलदङ्गाको प्रत्यक्षदर्शी साथै सहभागी पनि थिए। पावलले तिमोथीलाई धेरै आत्मिक ज्ञान सिकाएका थिए। आफूले सिकाएका कुराहरूको स्मरण गराउँदै पावलले तिमोथीलाई आफ्ना पत्रहरूमा पटक पटक यसरी लेखेका छन्। तिमोथी 1:13 र 2:2 अर्को ठाउँमा यसरी लेखेका छन्, तिमीले मेरो शिक्षा जानेका छौ। 2 तिमोथी 3:10-11 यसरी पाउलसँगको लामो सङ्गति र सम्पर्कले गर्दा तिमोथीले धेरै आत्मिक ज्ञान प्राप्त गरेका थिए। उनी शरीरमा जवान भए तापनि उनमा आत्मिक प्रौढता थियो। यसैले जवान अवस्थामा नै एफिसिसमा भएको मण्डलीको जिम्मेवारी पाए। वर्तमान समयमा पनि हामी जवानहरूले हाम्रा स्थानीय मण्डलीका विश्वासयोग्य अनुभवी परमेश्वरको डर मान्न र परमेश्वरका इच्छामा चल्ने प्रभुका जिम्मेवारी प्रौढ दासहरूको साथमा रहेर सङ्गति गर्दछौँ भने अवश्य हामी पनि तिमोथी झैँ बन्न सक्नेछौँ। 4 पावलको सल्लाह र मार्ग निर्देशन, पावलले तिमोथीलाई सधैँ रहँदा पनि सँगै रहँदा पनि पछि सम्झाएका सल्लाह, अर्थी, उपदेश र आज्ञाहरू पनि तिमोथीका लागि आत्मिक पथमा अघि बढ्न मद्दत गर्ने मार्ग निर्देशन बनेको थियो। जवान तिमोथी एफिससमा हुँदा पावलले तिमोथीलाई 2 पत्रहरू लेखेका थिए। ती दुवै पत्रमा सल्लाह, अर्थी, उपदेश, प्रोत्साहन दिएका छन्। त्यति बेला एफिससमा झुटो शिक्षा र झुटो शिक्षकहरूको बिकबिकी थियो। त्यसैले पावलले तिमोथीलाई त्यस्ता झुटो शिक्षा र झुटो शिक्षकहरूबाट होसियार भई अरूलाई पनि होसियार गराउन सल्लाह दिएका थिए। 1 तिमोथी 1:3, 4:6 र 3:5 जवान तिमोथीलाई पावलले तिम्रो जवानीलाई कसैले तुच्छ ठान्न नपाओस्, तिमी भने जवानीको अभिलाषाबाट भाग, 1 तिमोथी 4:12 र 2:22 भनी सम्झाएका छन्। यसको अतिरिक्त पवित्र रहन वृद्ध र प्राचीनहरूको आदर गर्न पनि सिकाएका छन्। 2 तिमोथी 2:21 1 तिमोथी 5:117
पहिलो तिमोथीको 5 बाट वास्तवमै मण्डलीका जवानहरू प्राचीनहरूको अधीनमा रही उहाँहरूलाई आदर गर्नुपर्छ किनकि केशफुलेका वृद्धहरू मण्डलीको स्वभाव हुन्। हितोपदेश 20:29, लेवी 19:32 मण्डलीमा वृद्धहरूको भक्तिपूर्ण निष्कपट प्रार्थनाले गर्दा हामी जवानहरूले परमेश्वरको काममा सफलता प्राप्त गर्न सक्नेछौँ। प्रस्थान 17:11-12 पदमा मोसाले हात उचाल्दा इजरायलीहरू अमालिकीहरूमाथि विजय र तल झार्दा पराजय हुन्थे। यसैले मोसाले हात उचालिराख्न नसक्दा हारुन र हुरले थामिदिन्थे र जवानले प्रार्थनाले जवानहरूले शक्ति प्राप्त गर्न सकिन्छ भन्ने बुझिन्छ। त्यसर्थ हारुन र हुरले मोसाको हात थाम्न सहायता गरे झैँ हामी जवानहरूमा पनि हाम्रा मण्डलीका प्राचीन तथा वृद्धहरूलाई आदर गर्दै सहायता गर्न सकेको खण्डमा योशूले झैँ लडाईँको मैदानमा अवश्य विजय प्राप्त गर्न सक्नेछौँ। प्राचीन वा अगुवाहरूले पनि मण्डलीका जवानहरूलाई ख्रिस्टका वफादार सिपाहीहरू सम्झि पाउले तिमोथीलाई सिकाए झैँ विश्वासका लडाईँ लड्न धार्मिकताको तालिम वचनद्वारा दिन पर्दछ। यसो गरेको खण्डमा प्रत्येक जवानहरूले आत्मामा प्रोत्साहन पाई ख्रिस्टको नाममा अघि बढ्ने प्रेरणा पाउनेछन्। यी कुराहरू लेखिरहँदा मैले हाम्रा आदरणीय बडा मेजर तुल बहादुर राईलाई सम्झेको छु जसले बारम्बार म जस्ता जवानहरूलाई हौसला र उत्साह दिइरहनुहुन्थ्यो। उहाँले भन्ने गर्नुहुन्थ्यो, नानी हो जवान सधैँ परमेश्वरको सेवा गर्नुपर्छ, बुढो भएपछि चाहेर पनि सकिँदैन, जवानीको बल उसैको महिमा हो। हितोपदेश 20:29 तर सेवा गर्नेहरूका जीवन पवित्र हुनुपर्छ। परमेश्वरको वचनमा ध्यान दिएर मात्र जवानहरूले आफ्नो चालचलन ठिक राख्न सक्छ। भजन सङ्ग्रह 119:9-18 उहाँले हामी जवानहरूलाई शब्दले मात्र अर्थी नदी व्यवहारिक कुरा पनि सिकाउनुहुन्थ्यो। गराइसी सेवा र सुसमाचारीय सेवाहरूमा गवाही बाँड्न र वचन प्रचार गर्न साथै ठाउँ ठाउँमा भिजिट गर्न प्रेरित गर्नुहुन्थ्यो। यसरी उहाँले हामीलाई सानैदेखि पावलले तिमोथीलाई सिकाए झैँ सिकाउँदै ल्याउनु भएकोले आज परमेश्वरको सेवा गर्न पाइरहेका छौँ। अन्त्यमा हामीले पनि तिमोथीबाट प्रेरणा लियौँ। हाम्रो जीवनलाई पवित्र र चोखो राखेर शुद्ध हृदय र असल विवेकले मण्डलीका प्राचीनहरूको अधीनमा बसी परमेश्वरको काममा अघि बढ्दै जाउँ। परमेश्वरको इच्छालाई बुझी परमेश्वरको घर जो सत्यको खम्बा र जग हो यहाँ कसरी चल्नु पर्दछ सो जान्ने कोसिस गरौँ। परमेश्वरलाई हामी जस्तै जवानहरूको खाँचो छ। हाम्रो जवानी जीवनलाई यथोचित सेवाको रूपमा जिउँदो बलिदान गरिदिएको उहाँ चाहनुहुन्छ। रोमी 12:1 तसर्थ म त जवानै छु, मेरो सेवा गर्ने उमेर भएको छैन, बुढेसकालले छोएपछि पो सेवा गर्नुपर्छ त भन्ने भुल धारणा आजै त्यागौँ। शारीरिक बुढोपन मात्र परमेश्वरको सेवा गर्ने उमेर होइन। शरीरमा जवान भए पनि आत्मामा प्रौढ हुनेहरू सबैले परमेश्वरको सेवा गर्न सक्नेछन्। हाम्रा प्रभु येशु उहाँका 12 चेलाहरू तिमोथी, सिलास, मर्कुस, युहन्ना आदि सबैले जवान अवस्थामा नै परमेश्वरको सेवा गरेका थिए। प्रभुले 30 वर्षको जवान अवस्थामा आफ्नो धार्मिक कार्य प्रारम्भ गर्नुभयो। लुका 3:23 र 3.5 वर्षमा संसारलाई जित्नुभयो। दाउद र युसुफ पनि 30 वर्षकै उमेरमा क्रमशः राजा र मिस्रीको अधिकारी भए। 2 सामुएल 5:4 र उत्पत्ति 41:46 परमेश्वरलाई खुसी तुल्याए। त्यसैले हामीले पनि हाम्रा अग्रजहरूबाट पाठ सिकेर जवानी अवस्थामा नै परमेश्वरलाई मनपर्दो सेवा गर्न तयार हौ। हिम्मत नहारौँ, हाम्रो इनाम ठुलो छ, हाम्रो परिश्रम प्रभुमा व्यर्थ हुने छैन। हिब्रू 10:35-15:58 अब कविताको पालो आएछ।
पिउनु नबिर्स जिउँदो पानी अरे है आर जेट बल रहोबत रन्जुभेली मङ्पुबाट है यो पनि मङ्पुबाट रहेछ। निष्ठुर क्रूरताको मुटुबाट निचोरिएर निस्किएको यो जिउँदो पानीमा जिउँदो पत्थर र बहुमूल्य पत्थरले भरिएको यो मुक्तिको खानीमा मुक्ति त कुनै ख्याल ठट्टा होइन लुकाइराख्नु आँखाको रानीमा नरुनु तिमी एक सामग्री संग्रामी बनी दृष्टिय जीवनको जवानीमा तिर्खाएको बेलामा माग्यौ तिमीले पिउने गर्नु यो जिउँदो पानी सधैँ पिउने गर्नु तिमीले यो ईश्वरको अमृत बानी जानी पिउन छोडे यो जिउँदो पानी हृदय बनी देला मरुभूमि मौलाउँदै गरेका आत्मिक नमुनाहरूलाई साँच्चै भन्नु पर्ला ताली ताकुमी हारुनको शिरमा खन्याएको अभिषेकको तेल बगे जस्तै यदि जिउँदो पानी हाम्रो जीवनमा बगे हुनेछ पक्कै अदनको बगैँचा जस्तै तब जिउँदो पानीले त्यहाँ बनाउनेछ नदीहरूको एक मुहान जब बग्दै चारैतिर यी नदीहरू दिनलाई सत्यताको प्रमाण। अब रहेछ प्रेरणादायक संगति अरे हङकङ माउन्ट हर्मनबाट रहेछ। संगति यति बहुमूल्य चिज हो हामी उद्धार पाएका प्रभुका छोराछोरीको लागि जसद्वारा आत्मिक सुस्वस्थ जीवन जिउन सक्छौँ। परमेश्वरले पनि मानिसहरूसँग संगति गर्नु चाहेको बाइबलमा हामी पाउँछौँ उत्पत्ति 2:23। त्यसपछि मोसाको विषयमा निवास स्थानमा बसेर मानिससँग संगति गर्नुभयो भने सुलेमान राजाको समयमा मन्दिरमा बसेर इजरायलीहरूसँग संगति गर्नुभयो। यी अन्तिम जमानामा उहाँले बनाइरहनु भएको जीवित मण्डलीमा रही मानिससँग संगति गरिरहनु भएको छ। संगतिद्वारा एउटाले अर्काबाट उद्धार र सुधारको आशिष प्राप्त गर्छन् भने अरू धेरै धेरै आत्मिक आशिषका भेदहरू संगतिद्वारा प्राप्त हुँदछ। यसर्थ संगतिलाई मन नपराउने व्यक्तिहरू प्राय थोरै नै हुन सक्छन्। संगतिविहीन विश्वासीहरू बहुत खतरनाक हुँदा रहेछन्। संगतिविहीन हुँदा राम्रै व्यक्ति पनि खसेर तल झर्नु सक्छ भने आफू तल खसेर धेरैलाई तल खसाल्नु यस्ता व्यक्तिहरू निपुण हुँदा रहेछ। यस्ता उदाहरण बाइबलमा धेरै पाइन्छ। एसाउ दाजुलाई दिन चाहेका आशिषहरू आफूले धेरै पाइन्छ। एसाउ जसको संगति आफ्ना घरानासँग थिएन तर याकुबले आफ्नो घरलाई छोड्दैन थिए। फलस्वरूप एसाउले सबै कुरा गुमाउनु पर्यो भने दाजुलाई दिन चाहेका आशिषहरू आफूले प्राप्त गर्न याकुब सफल भए। यसरी नै यदि दाउद राजा आफ्ना सिपाहीहरूसँगको संगतिमा रहेर लडाइँमा लड्नु बसेको भए व्यभिचारको डरलाग्दो पापबाट हुन बाँच्ने थिए। तर व्यभिचारमा पतित भएको कारण आफू मात्र तल नझरेर अरूको लागि पनि दाउद बाधा धोका अल्झो र मृत्यु रूपी परिस्थिति ल्याउने व्यक्ति बन्न पुगे। दोस्रो समुएल 11 अध्याय हितोपदेश 6:9-10-11 यसर्थ जुन स्वर्गीय दर्शनमा खडा भएका मण्डलीमा प्रभुले 1 कोरिन्थी 1:9 अनुसार उहाँको पुत्रको संगतिमा बोलाउनु भएको छ। यसमा लागिरहे प्रभुको आगमनको लागि निश्चय हामी तयार हुन सक्छौँ। हङकङ माउन्ट हर्मन मण्डलीका सङ्गत सन्तगण सङ्गतिका भोका प्यासा छन्। परदेशमा नोकरी गर्दै त्यो पनि 12 घन्टादेखि कोही बेला 17-18 घन्टा काम गर्दै भए पनि भजन सङ्ग्रह 42:1 अनुसार सङ्गतिमा लाग्नु एउटा ठुलो बलिदान नै हो। त्यस देशको यातायात सुविधाहरू साथै अत्याधुनिक उपकरणहरू प्रयोगमा ल्याएर सठिक काममा व्यवहार गरी आत्माहरू जित्न र वचन सुनाउन साथै नयाँ भाइ बहिनीहरूलाई मण्डली दर्शनमा ल्याउनु साथै वचनदेखि बाहिरका शिक्षाबाट सुरक्षित गराउनु यी प्रियहरूले ठुलो बलिदान गरिरहेका छन्। यद्यपि यस्ता धेरै यहुदा इस्करियोतीहरू जस्ता धोकाबाज विश्वासीहरू भए पनि धेरै प्रियहरूले समयलाई अत्याधुनिक उपकरणलाई प्रभुको संगतिमा सदुपयोग गरी आशिषका भागीदार भइरहेका छन्। परदेशमा जति परिस्थितिहरू सीमादेखि बाहिरको भए पनि एकजुट भएर संगतिमा जुट्नु ठुलो विजय हो।
यहाँ हामीसँग प्रशस्त समय हुँदा पनि सङ्गतिमा नजानु कति दुःखदायी कुरा हो। परमेश्वरले समय अनुकूल राखिदिनु भएको बहुमूल्य सङ्गतिलाई इन्कार गरेर आज कतिले यो जीवनमा दुःख पीडा र सम्हाल्नु नै नसक्ने समस्याको परिधिभित्र आफूलाई डुबाई पठाएका छन्। हङकङ माउन्ट हर्मनका प्रियहरूको आफ्नो सेवाघर छैन, महिनामा 55,000 रुपियाँ दिएर सेवा गरिरहेका छन्। यहाँ हामी अर्काको बिल्डिङ पनि आफ्नै जस्तो मन परि गर्दै बस्छौँ, तर यी प्रियहरूलाई यस्तो सुविधा छैन। बिल्डिङमा ज्यादा हल्ला भए साथै फोहोर भए त्यहाँबाट निष्कासित गरिन्छ कि भन्ने समस्या पनि छ। जमिन किन्नु धेरै रुपियाँ चाहिन्छ। एउटा बिल्डिङको एक तल्ला लिनु पनि भारतीय रुपियाँ 2 करोड जस्तो लाग्छ। अर्को समस्या फेरि कोही भाइ वा बहिनी प्रभुमा अचानक बिते हङकङमा जमिन किनेर दफन गर्न सकिन्न। फेरि मृतदेहलाई नेपाल ल्याउन पनि भारतीय रुपियाँ 2 लाख जति तिरेर मात्र ल्याउन सकिन्छ। यस्ता जटिल समस्याहरू हुँदाहुँदै पनि काँधमा काँध मिलाएर सङ्गतिलाई श्रेष्ठ ठान्नु निकै सोच्ने कुरा र नमुना लिने कुरा छ हामी विश्वासीहरूलाई। हालमा सेवा घरमा 2 परिवार साथै अन्य भाइहरू र मण्डली लगाएर सेवा घरको धुन राखी मिलेर यति धेरै रकम बुझाइरहेका छन्। प्रभुलाई प्रेम गर्नेहरूले प्रभुको घरको पनि फिक्री गर्दछ। यसरी 3-4 परिवार एक भएर बस्नु र मण्डलीमा परि आएको समस्यालाई उठाउनु यी दिनहरूमा हाम्रो लागि ठुलो चुनौती पनि छ। यसरी वचन संग्रह 133 अध्याय र गलाती 5:13 अनुसार एक अर्काको सेवा गरिरहेका छन्। यहाँ हामी चाहिँ कालो र गोरो, पढेको र नपढेको, ठुलो जात र सानो जात औ हाम्रो पाखा र अरूको पाखा भन्ने भेदभाव राखी परमेश्वरको सुसमाचारलाई कति जग्गाहरूमा हामी आफैले बन्द गरी पठाएका छौँ। यति धेरै व्यस्त देश भए पनि महिनामा एकपल्ट आइतबार आराधनाको सेवा सिद्धिएपछि हङकङका यस्ता पार्कहरूमा जहाँ नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश र अन्य देशहरूबाट काम गर्न गएका प्रियहरूसँग भेट गरी सुसमाचार प्रचार, पर्चा वितरण, बाइबल बिक्री र किताबहरू बिक्री गरी कति इच्छुक आत्माहरूसँग सम्पर्क गरी सङ्गतिमा डोर्याउँछन्। यद्यपि पार्कमा स्वतन्त्र पूर्वक प्रचार गर्न मनै छ, यस्तै सङ्गतिद्वारा नेपालबाट हङकङ गएका नेपाली प्रियहरूले धेरैले प्रभुलाई पाएर सङ्गति गरिरहेका धेरै भाइ बहिनीहरू माउन्ट हर्मन हङकङ मण्डलीमा छन्। गत जनवरी 2007 यस्तै सङ्गतिद्वारा 4 आत्माले प्रभुलाई पाएका छन्, जसमा भाइहरू मणि बान्तवा, रोमन सिंह, बहिनीहरू जेनी र आशा पुन। आइतबार आराधना सेवामा पनि कोही समय जिम्मेवारी दाजुहरू फुर्सद हुनुहुन्न। यद्यपि हाम्रा प्रभु विश्वास योग्य हुनुहुन्छ। 1 थिस्लोनिकी 5:24 हालमा 6-7 जना दाजुभाइहरू सेवाको लागि प्रभुले तयार पार्नु भएको छ। अन्तमा अरू धेरै आशिषका कुराहरू माउन्ट हर्मन हङकङमा छन्। अब यी कुराहरू जारी राख्न प्रभुको प्रशस्त अनुग्रह यहाँलाई चाहिएको छ। जुन प्रेरितहरूको मण्डली दर्शनको सङ्गतिमा चलिरहेछ यसलाई अन्तसम्म थामी राख्न ठुलो भार प्रत्येक जिम्मेवारी साथै माउन्ट हर्मन मण्डलीका सन्तगणको रहेको छ भने हाम्रो बहुमूल्य प्रार्थनाको पनि ठुलो सहयोग यो सानो बगाललाई चाहिएको छ। प्रस्तुत भाइ डिके थापा है। अनि अर्को रहेछ किनाराको साक्षी है, एनबी प्रधान पासाका भुटानबाट लेख्नु भएको रहेछ। आओ हामी छोटो समय किनारातिर लागौँ। यो किनाराको विषयमा बाइबलमा धेरै ठाउँमा लेखिएको छ। खासै के रहेछ त भन्नु हो भने आज पनि धेरै मानिसहरू यो खोलाको किनारातिर घुम्न जान्छन्। कोही जग्गा बालुवा, कोही ठाउँ ठुला ठुला चिल्ला ढुङ्गाहरू देखिन्छ र यो ठाउँ प्राय एकान्त र सुनसान जग्गा हुन्छ। अब आत्मिक दृष्टिमा चाहिँ यो किनारालाई केमा तुलना गरिन्छ त? खोलाको किनारामा प्रभुले ठुला ठुला कामहरू गर्नुभयो। विशेष सेलाहरू पनि खोलाको किनारबाटै बोलाउनु भयो। खोलाको किनारमा रोपिएको बोट जस्तै त्यो लहलह परेको हुनेछ इत्यादि इत्यादि कुराहरूलाई पढ्दै जाँदा त्यो किनारमा हजारले तृप्त पाएका थिए र प्रभुसँग भेट भएर गहिरो अर्थहरू पनि बुझ्न पाएका थिए।
पत्रो समुद्रमा छिर्न लागे सकेन, डुब्न खोजे। इजिकेलले देखेको दर्शनमा पनि त्यो मन्दिरबाट निस्केको पानीमा कम्मर कम्मरसम्म मात्र पुगे, त्यहाँदेखि जानै सकेनन्। दानियलको पनि खोलाका किनारमै स्वर्गदूतसँग भेट भएको थियो, दानियल 8:2। त्यसो भए यो किनारालाई सङ्गतिमा तुलना गर्दा हुने रहेछ। 1 कोरिन्थी 1:9 अनुसार ख्रिस्ट यीशुसँगको सङ्गति जिउँदो सङ्गति, ज्योतिको सङ्गति। अब वर्तमान मण्डलीको जहाँ अनुसार सङ्गति गरिरहेको छौँ, यस सङ्गति ख्रिस्ट यीशुसँगको सङ्गतिको के पाइन्छ त? अब हामी हेर्नेछौँ। 1 किनारा, वचन सुनेर विश्वास गरेपछि उद्धार पाउने किनारा। पहिला त इजरायलीहरूका उदाहरणलाई हेर्नु पर्ला। सम्पूर्ण इजरायली मिश्रणबाट जहाँ उनीहरू बसेका थिए छाटकाट भएकै हो। उनीहरू कति पनि यात्रा गरेकै थिएनन्, पुगिहाले लाल समुद्रमा। यहाँ चाहिँ उनीहरूको पहिलो जाँच गरियो। अगाडि लाल समुद्र, पछाडि फिरौनको सेना परे। फसादमा गनगन गर्नु र आफ्नो जीवन मृत्युको बाटामा सुम्पिनु बाहेक अरू केही उपाय थिएन। मोसाले परमेश्वरलाई प्रार्थना गरे। परमेश्वरले मोसालाई भन्नुभयो, तेरो लाहुरो समुद्रतिर पसार। यही वचनमाथि मोसाले विश्वास गरेर आफ्नो लाहुरो समुद्रतिर पसारे। तत्काल लाल समुद्र 2 भाग भयो। सम्पूर्ण इजरायलीहरू लाल समुद्र बीच ओबानो भूमिबाट पार तरे। सम्पूर्ण फिरौनको सेनाहरू समुद्रमा डुबेर मरे। उनीहरू मिश्रबाट छुटकारा पाएर के भयो त? परमेश्वरलाई चिनेको थिएन, मृत्युको डर त थियो नै। पहिलो छुटकारा मिश्रको दासत्वबाट, यसले विभिन्न प्रकारको रीति तिथिलाई देखाउँछ। अब दोस्रो छुटकारा मृत्युबाट, उनीहरू आफ्नो प्राणहरू मिश्रको सेनाहरूको हातमा सुम्पिसकेका थिए र लाल समुद्रको किनारामा चियानको बन्दोबस्त मिलाउँदै थिए। भनेपछि उनीहरूलाई उद्धारको विषयमा केही थाहा थिएन। जब लाल समुद्र तरे, तब मात्र इजरायलीहरू रमाए, आनन्द मनाए, शान्तिले भरिए अनि गीत गाए, खैँजडी बजाएर परमेश्वरलाई प्रशंसा चढाए, धन्यवाद दिए। यही हो उद्धारको अनुभव। मृत्युबाट बाँचेपछि को उफ्रिँदैन र? एउटा बाँधिरहेको कुकुरलाई फुकाइदिँदा मालिकको वरिपरि 2 पन्खो घुमेर पुच्छर हल्लाउँदै कुद्छ भने मृत्युबाट छुटकारा पाएकाहरू रमाउँदैनन् र? यसै कारण प्रभुले भन्नुभएको छ, साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउने माथि विश्वास गर्छ उसँग अनन्त जीवन छ र ऊ न्यायमा पर्ने छैन, तर मृत्युबाट जीवनमा सरिसकेको हुन्छ। यूहन्ना 5:84, लाल समुद्र किनारालाई उद्धार पाउने किनार भनेर जानिराखौँ र अरू किनारतिर लागौँ। दोस्रो किनारा, अब परमेश्वरको वचन सुनेर विश्वास गरिसकेपछि जीवन परिवर्तन हुन्छ, जीवनमा शान्ति आनन्द आउँछ, जीवन नयाँ हुन्छ। ऊ त्यसै रहनु सक्दैन। पापको निम्ति म मरेको, मेरो निम्ति पाप मरेको भित्री परिवर्तन बाहिर प्रकट बक्तिस्मामा दिइरहेका थिए। प्रभु यीशु पनि त्यहाँ पुग्नुभयो। यूहन्ना र प्रभु यीशु अनि अरू धेरै मानिसहरूको भेट यहाँ यर्दन नदीको किनारमा हुन्छ। साँच्चै किनाराको अर्थ पक्का हुँदै जान्छ, प्रभु यीशुसँग सङ्गति हुने किनारा। यहाँ प्रभु यीशु बक्तिस्मा लिएर माथि निस्कनु भयो, तब उहाँका निम्ति आकाश खोलिएर पवित्र आत्मा ढुकुर चाहिँ ओर्लनु भएको देखे। मत्ती 3:13, यहाँ प्रभु यीशुले स्वयं डुबेर बक्तिस्मा लिनुभयो। जब हामीले सङ्गति गर्दै गरेको मण्डली जिउँदो हो, तब मान्छे सङ्गतिद्वारा प्रभु बोल्दै जानुहुन्छ। बक्तिस्मा ग्रिक भाषामा ब्याप्टिजो, डुब्नु, तल जानु। आज कति मण्डलीमा यो सिद्धान्तहरूमा बङ्ग्याएर कामै नलाग्ने बनाइसकेको छ। पानीमा डुब्नु अल्छी लागेर हो या खोलाले बगाउँछ भनेर हो? केस काट्ने बेलामा हजामले टाउकोमा पानी छम्के झैँ बक्तिस्मा दिँदा रहेछन्। लिनेहरू पनि सबै बाइबल नपढ्नेहरू मात्र हुन्छन् कि? क्यारे टाउकोमा पानी छिटकाएर बक्तिस्मा सकिन्छ भन्ने प्रभुलाई झन् यर्दन नदीमा जाने के काम? यसरी नै ख्रिस्टको धार्मिक कार्य पुरा गर्दै जानु छ। प्रभुले पनि त्यसै भन्नुभएको छ, मत्ती 3:15। तेस्रो किनारा, आफ्नो स्वार्थपन
अहम घमण्डलाई छोड्ने किनारा बत्तीसमा लिइसकेर अब उपरान्तको जीवनमा कताबाट नराम्रो स्वभावलाई छोड्न पर्छ यो किनारालाई बुझ्नको लागि पत्रुसको जीवनलाई एक क्षण निम्त्याउनु पर्ला। पत्रुसलाई प्रभुले भेटेकै हो, बत्तीसमा पनि लिएकै हो, प्रभु सँगसँगै हिँडेकै हो। जब प्रभु चेलाहरूलाई छोडी स्वर्ग जानुभयो तब चेलाहरू मात्र रहे, अनि पेन्टिकोस्टको दिनमा जब पवित्र आत्मा आउनुभयो तब चेलाहरू पवित्र आत्माले भरिएर आत्माले खटाए अनुसार पत्रुसलाई चाहिँ अन्य जातिहरूलाई प्रचार गर्ने कार्यभार पर्यो। प्रचार गर्नु पनि गएकै हो, तर प्रचारकको जीवनमा कतिवटा कुराहरू बोकिरहेकै रहेछ। म यहुदी हुँ, फेरि परमेश्वरको पुत्र ख्रिस्ट येशूको चेला हुँ। अन्य जातिहरू नीतिहरूले छोएको खानै नहुने सामरीहरू झन् कता हो कता, कोरीहरू भनिसक्नु छैन पापीहरू कुरा कसलाई गर्ने प्रचार। जप्पामा सिमोन नाम भएको मानिस समुद्र किनारामा घर थियो, पत्रोस पनि उसै कहाँ पाउन बस्दथ्यो। वरिपरि चारैतिर अन्य जातिहरू थिए, पत्रुसलाई साह्रै पर्थ्यो जोगिनो। यसै बिच एक दिन मध्य दिनतिर पत्रुसले ठुलो दर्शन देख्छ, प्रेरित 10:9-19। पत्रुसले उसको काम पनि आफै गर्नु पर्थ्यो, पकाइ तुल्य खानु पर्थ्यो कि चाहिँ कोही आफ्नै यहुदी दाजुभाइले पकाएको खानु पर्थ्यो। यो मध्य दिनमा उसलाई भोकले साह्रै पारेको थियो, यति बेला ऊ अचेत हुन्छ। यति बेला मात्र पत्रुसको होस खुल्छ, दर्शनमा देखेका पुच्छरको शुद्ध अशुद्ध पशु प्राणीहरू त अन्य जातिहरू सामरीहरू कोरीहरू विभिन्न घिनलाग्दो प्रकारका मान्छेहरू पो रहेछन्। पत्रुसले सबै प्रकारका अहम घमन स्वार्थपनलाई छोडिराखेर कर्नलियसको घरतर्फ लाग्छ। त अब कर्नलियसको मात्र के कुरा गरिरहनु, आफैलाई हेरौँ। आफ्नो जातित्वको घमन, पढाइको घमन, सुन्दरताको घमन, म मेरो मैले र मलाई भन्ने स्वार्थपनलाई छोड्ने किनारामा पुगेका छौँ के त। कसैले त वचन दिँदा आफ्नो अहमलाई टल्काउँदै गरेको हुन्छ, कसैका आफ्नो स्वरमाथि घमण्ड, आफ्नै मण्डलीमा पनि कोही आर्थिक स्थिति कमजोर भएको मण्डलीमा नपुगेको कैयौँ साल भइसकेको हुन्छ, अलिक गरिब परिवारमा पनि भ्रमण त हुँदैन पो। त्यसो हो भने झर्नुपर्छ तल, उहाँलाई मन पर्ने नम्र मन र हृदय प्रभुलाई माग्नुपर्छ, अनि हाम्रो प्रचार सफल हुन्छ। हाम्रो प्रचार सुनेर आत्माहरू बाँच्ला र मण्डली आउँछ, जसरी कर्नलियसको घरमा भएको थियो। चौथो किनारा, अब चौथो किनारालाई बोलावट पाइने र पक्का गर्ने किनारा भनेर हेर्नेछौँ। यसको विषयमा चाहिँ दुईटा किनाराहरू मिलाएर हेर्नु पर्ला। पहिलो चेलाहरूलाई प्रभुले भेट्नुहुन्छ, यो पनि किनारा नै थियो। मत्ती 4:18-21 सिमोन अन्द्रियास याकुब र युहन्नालाई प्रभुले खोलाको किनारामै भेट्नुभयो, अनि आऊ मेरो पछि लाग भन्नुभयो। उनीहरू पनि सब कुरा छोडेर उहाँको पछि लागे। मर्कुस 2:3-14 यस किनारामा चाहिँ प्रभुले लेवीलाई भेट्नुहुन्छ र उहाँको पछि लाग्न आग्रह गर्नुहुन्छ, र ऊ पनि उहाँको पछि लागिहाल्नुहुन्छ। अघि हामीले हेरिसकेका छौँ किनारा एउटा शान्त जग्गा हो, एकान्तमा मनता शान्त समय लिएर जब प्रभुसँग भेट्ने कोसिस गर्छौँ त्यस समयमा प्रभुसँग भेट्छौँ। बाइबलमा यसरी लेखिएको छ, जब तिमीहरूले सारा हृदयले मलाई खोज्नेछौ तब खोजेर मलाई भेट्नेछौ। यर्मिया 9:13 यी मछुवाहरू खोलाको किनारामा आआफ्ना जाल तुनिरहेका देख्छौ। जाल तुन्ने बुन्ने काम मेहनत गर्ने काम हो, होहल्ला गडबडी भएको ठाउँमा यो काम हुनै सक्दैन। प्रभुले पनि कुनै अल्छेलाई बोलाउनु हुन्न। यहाँ पाँचै भाइलाई हेर्दा दिनभरि खट्नेहरू रहेछन्, अनि उनीहरूलाई नै बोलाउनुहुन्छ, अनि उनीहरू पनि संसारमा मेहनत गर्दा गर्दा थाकिसकेका थिए। प्रभुको यो आवाज सुन्न साथ उनीहरूको हृदयबाट स्वतन्त्र पाएर आए अनुसार यो बोलाउने को हो, यसले हामीलाई कहाँ पुर्याउला, न अमर पार्ने हो कि भनेर बोलाउने को भनेर अनकानी गरिरहे, बिना शङ्का गरिरहने बिना शङ्का सब कुरा छोडेर प्रभुको पछि लागे। यसैले मत्ती 11:28 हे परिश्रम र बोझले दबिएको म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। अर्को एकजना मानिसलाई हेराउ जो योना हो, उसलाई पनि प्रभुले बोलाउनु नै भएको हो।
त्यो ठुलो सहर 99 मा चेतावनीको प्रचार गर्नुको लागि प्रभुले बोलाउनु नै भएको हो। ऊ पनि घरबाट चाहिँ निस्केकै हो। जब ऊ जोप्पामा पुग्छ त्यहाँनिर पनि समुद्रको किनारा नै योना 1:3 यस किनारामा चाहिँ योनाले भूल निर्णय गर्छ र निनावे जानु छोडेर तर्सिसतिर लाग्छ। योनाको भूल निर्णय प्रति प्रतिक्रिया के हुन्छ हामी सबैलाई थाहा छ। यसैले नयाँ नियममा आएर यसरी भनिएको छ, दोस्रो पत्रुस 1:10 आफ्नो बोलावट र चुनावलाई पक्का गर। वर्तमान हामीले सेवा गर्दै गरेको धेरै मण्डलीहरूमा हामी देख्नेछौँ धेरै सेवाघरहरू खाली छ। सेवा गरिसकेर सेवाघरमा ताला लगाउने चलनहरू बनाएको हुन्छ र त त्यही चाबीको झुप्पामा धेरैजना कोसाकोस गर्न खोज्छन्। अब के प्रभुले ती मण्डलीहरूमा एउटालाई पनि प्रभुले बोलावट दिनु भएन त? प्रभुले कतिलाई बोलाइसक्नुभयो होला, तर अनि आनाकानी गरी किन? के हो यस्तो वचन आएको छ बुझ्नै सक्दिनँ भन्दै आफ्नो घर धन्दामा भुलिरहनु भएको होला। कतिलाई चाहिँ बोलावट पाएर पनि अरूलाई सोधिन्छ अनि भूल व्यक्तिहरूले भूल निर्देशन दिन्छन्। जस्तै तिमीले सेवा गर्ने रे, पागल नहौ, पगला नहौ, खाली खुट्टा हिँडेको बेला मात्र यहाँ पाउँछौ नि, पैसा हुँदैन, भोक भोकै हिँड्नु पर्ला, इत्यादि इत्यादि बहानाहरू हुन्छन्। उत्साह दिएर अघि बढाउने बेलामा बाधा मात्रै दिन्छन्। यदि कसैलाई परमेश्वरले नै बोलाउनु भएको हो भने परमेश्वरले नै पाल्नु र हुर्काउनुहुन्छ। उहाँमाथि भरोसा पर्नु मात्रै सिक्नुपर्छ। पाँचौँ किनारालाई चाहिँ प्रार्थना गर्ने किनारा भनेर नामकरण दिएका छौँ। हाम्रा आत्मिक बुजुर्ग बाबुहरूलाई प्रभुले अगुवाई गरे अनुसार हप्ताको तेस्रो दिनमा हामीले प्रार्थना गर्ने दिन सधैँ मण्डलीमा प्रार्थना गर्न जुट्छन्। प्रार्थना चाहिँ विश्वासको प्रमाण हो। हिब्रू 4:16, 11:1, 11:7 तर अरू बेला मानिसहरूले विश्वासको विषयमा ठुला ठुला कुराहरू गर्छन् तर प्रार्थनामा चाहिँ जुट्दैनन्। मान्छेको भनाइ अनुसार डोको बुनेको घरमा डोको हुँदैन भन्ने जस्तो हाम्रो कति गीत गाउने दाजुभाइहरू गीतको किताब नबोकेको जस्तै त होला। हुनसक्छ उनीहरूलाई त गीत मुखस्थ होला। कति प्रचारकहरूको हातमा बाइबल नै हुँदैन। यही प्रकारले विश्वासीहरूको विश्वासको प्रमाण चाहिँ प्रार्थना हो। अब हामी प्रार्थना गर्ने किनारातिर लागौँ। को भेटिँदो रहेछ? प्रेरित 16:13 पल्टाएर हेरौँ अनि विश्राम दिनमा हामी सहरबाट निस्की एउटा नदीको किनारमा गयौँ जहाँ प्रार्थना चढाउने चलन नै थियो अनि त्यहाँ भेला भएका स्त्रीहरूसँग हामीले बसेर कुरा गर्यौँ। यहाँ एउटा शब्दलाई टिप्नेछौँ, प्रार्थना चढाउने चलन नै बनाइसकेका रहेछन्। प्रेरितहरूको पालोमा जब उनीहरूले सेवा गर्दै गए तब उनीहरूको एक आपसमा पनि शिक्षाको गडबडी पनि थियो। प्रेरित 15:2-7 चर्को मतभेद भयो भनेर लेखिएको छ अनि बाहिरबाट सतावाद यति बेसी थियो उनीहरूको नाम निशाना मेटिदिने र यीशुको नाममा प्रार्थना गर्न मनाही भन्ने धम्कीहरू र उनीहरूको लागि गहना चाहिँ थियो। तर यहाँ सबै प्रकारको मिचाइहरूबाट उनीहरू कसरी विजय भए त भनेर हेर्दा त साँच्चै प्रार्थना गर्ने त चलन नै बनाएका रहेछन्। कुनै पनि वाद विवादहरू देखा पर्थ्यो उनीहरू प्रार्थना गर्न किनारातिर लागिहाल्थे। एकान्तमा सुनसानमा प्रभुसँग सङ्गति गर्थे, आनन्द साथ फर्कन्थे, सारा फिक्री उहाँमा राखेपछि ढुक्क रहन्थे। ठिक उल्टा आज हाम्रो मण्डलीमा कस्तो चलनहरू छ त? प्रत्येक व्यक्तिको पासमा मोबाइल, प्रत्येकको सेवा घरमा फोन। जब विवादहरू एक आपसमा देखा पर्छ तब तत्काल आफ्नो कुरा खाइदिनेहरूको नम्बर दबाइहालिन्छ। कतै झुकिएर आत्मिक मानिसहरूको नम्बर दबाइयो भने त असल सुझाउहरू पाइन्छ, तर मुस्किल नै पर्ला प्राय उस्तैहरूको नम्बर दबाइयो भने त उही हो मानिसहरूको भने अनुसार रुख चढ्ने बाँदरलाई सिँढी लगाइदिन्छन्। किनारमा किनार चाहिँ माथि हुँदैन, किनारतिर लाग्नु पर्दा तल झर्नु पर्छ। त जब हामी तल झर्छौँ तब प्रभु माथि रहनुहुन्छ र माथिबाट हाम्रो सबै परिस्थिति देख्नुहुन्छ। उहाँमा सबै कुराहरू सम्भव हुन्छ। युना 3:30 छैटौँ किनारा यस किनारालाई तृप्त पारिदिने किनार भनेर बुझिन्छ। प्रभुले पहिल्यै भविष्यवाणीद्वारा भनिसक्नु भएको रहेछ। यर्मिया 31:8-9
म तिनीहरूलाई पानी भएको खोलाहरूका किनार किनार हिँडाउने छु। यसैले यो भविष्यवाणी पूरा हुनुको लागि पनि यो भएको थियो। मत्ती 8:7-9 खुवाउने काम भयो भने 10 पदमा उहाँ तुरुन्तै ढुङ्गामा चढ्नुभयो भनेर लेखिएको देख्छौँ। यसैले यो ठाउँ पनि किनारा नै रहेछ भनेर बुझिन्छ। युहन्ना 21:1 गएर हेर्छौँ, चेलाहरूले आफ्नै इच्छामा रातभरि जाल हान्ने एउटै माछा पाएनन्। बिहान प्रभु येशु किनारमा खडा हुनुभयो, चेलाहरूलाई सोध्नुभयो, तिमीहरूसँग केही खाने कुरो छ? उत्तर केही छैन। प्रभुले जाल ढुङ्गाको दाहिनीतिर हान्ने अनुमति दिनुभयो। जालमा यति बेसी माछा पर्यो तर उनीहरूको परिश्रममा हात हाल्नु भनेर अघि नै पाकिसकेको माछा र आगोको कोइला र रोटी देखे। प्रभु चाहिँ सारा सृष्टिको मालिक कहाँ भनेर नचिनेको कारण चेलाहरूको तकलिफ पत्रुस त झन् नाङ्गै पो रहेछ। युहन्ना 21:9-12-13 हेर्नुहोस्, प्रभुले उनीहरूलाई खुवाएको रोटी कति मिठो रहेछ। प्रभुले अघिल्लो दिन प्राय पुरुषहरू मात्रै 5,000 खुवाएका थिए। दिदी बहिनीहरू र नानीहरू कति थिए सो गणित भएको छैन। जे होस्, भिड ठुलो थियो। साँझ पख प्रभु कहाँ पुगिसकेका थिए। ती हिजो रोटी खानेहरू त प्रभुलाई खोज्दै खोज्दै प्रभु भएको ठाउँमा पुगेछन्। प्रभुलाई थाहा भइहाल्यो उनीहरू के कारणले प्रभुलाई खोज्दैछन्। त्यो रोटी यस्तो मिठो रहेछ, ठुला ठुला चिन्हहरू उद्धारको वचन पनि बुलाइदिने प्रकारको रहेछ। उनीहरू जिप्रो पड्काउँदै मुख मिठाउँदै थुक मिल्दै गइरहेका थिए। त्यस दिन चाहिँ ठुलो भिडलाई देखेर प्रभु खुसी हुनु भएन। उनीहरूको मनको कुरा प्रभुले बुझिसक्नु भएको थियो। यसै कारण नयाँ नियममा यसरी भन्नुभएको छ, मानिस रोटीले मात्र बाँच्दैन, परमेश्वरको मुखबाट निस्केको वचनले बाँच्नेछ। मत्ती 4:4 किनकि परमेश्वरको राज्य खानु पिउनु होइन तर पवित्र आत्मामा धार्मिकतामा मेलमिलाप र आनन्द हो। रोमी 14:17 यो किनारा रूपी संगतिद्वारा हामीलाई पनि परमेश्वरको वचनद्वारा तृप्ति पारिने काम हुँदछ। तर दुःखको कुरा के छ भने आज मण्डलीमा वचनद्वारा तृप्त पारिने कामहरू हुँदैन। मण्डलीमा दिल्लगी ठट्टा हो हल्ला हुँदैछ अनि साधारण विश्वासीहरू आउने जाने काम मात्र हुँदछ। मण्डलीमा तृप्ति गराउनेहरू नै भोकै हुँदछ। यसै कारण मण्डलीमा खुवाउने पिलाउने काम गर्नेहरू चाहिँ विश्वास र पवित्र आत्माले भरिएको हुनुपर्छ। प्रेरित 6:5 वर्तमान मण्डलीका विश्वासीहरू पनि युहन्ना 6 अध्यायको मानिसहरूसँग मिल्न जान्छन् कि डर लाग्छ। आइतबार साधारण जुट्छन्, प्रार्थनाको सेवा हेला गरिएको सेवा हो, 100 मा 10 जना होला। घरेलु सेवामा चाहिँ जहीँ पनि आँटी नआँटी हुन्छ, अरू दिन चाहिँ नभ्याएर होला। के यो चाहिँ भाषा बुझ्नु पो गाह्रो छ। अब हामी जतिजना मण्डलीमा सेवा गरिरहेका छौँ, हामी प्रत्येकको आफ्नो आफ्नो हैसियत अनुसार आफ्नो हिस्सा पाउनुपर्छ। परमेश्वरको वचनद्वारा वचन रूपी पानीले वचन रूपी रोटीले भोकाएका तिर्खाएका हृदयहरू सिचिनुपर्छ। पक्षपात रहित वचन 81:10 अनुसार पुरा आ गरेर आउनेहरूलाई उहाँले भरि हालिदिनुहुनेछ भन्नुभएको छ। बिना पैसा यहस्या 55:1 पैसा नहुनेले पनि आऊ र किनेर खाऊ। कसरी पैसा नहुनेले पनि किनेर खाने त? पैसा नहुने पनि आउनु पर्यो सेवामा। कामको घरको काम धन्दा छोडेर समय दिएर आफ्नो तन मनले सारा हृदयले उहाँ कहाँ आउनु नै केही खर्च गर्नु हो। अब तृप्ति पाइने किनारा जो प्रभु यीशु मसीह हुनुहुन्छ, तब मात्र आत्मिक तृप्तिपना पाइने ठाउँ सङ्गतिको महत्त्व बुझ्न सक्छौँ। सातौँ किनारालाई चङ्गाई पारिने र मरेकोलाई बिउजाउने किनारा पनि भनेर जान्न सकिन्छ। संसारमा धेरै मानिसहरूले परमेश्वरको पुत्रको विषयमा पुत्रको परिचयमा आउनुहुँदा यो चङ्गाई पनि विशेष कुरा थियो भने मरेकोलाई बौराउनु त झन् अचम्म भएको थियो। प्रभु येशूले संसारमा प्रचार गरी हिँड्दा धेरै मानिसहरूले आफ्नोहरूलाई बोकेर प्रभुको अगाडि ल्याउँथे। जन्मेकै अन्धा, लङ्गडा, कोर लागेकाहरू, सुकेको हात भएको, 12 वर्षसम्म रगत बहने, 38 वर्षसम्म कुँजे भएको, यी सबै प्रकारका रोगी जाति हुने ठाउँ अब हेर्छौँ। प्रकाश 22:21, इजिकेल 47:12,
यहाँ एउटा खोला छ, अनि यो खोलाको किनारा 12 प्रकारका फलहरू दिने रुखहरू छन्, अनि यी रुखहरूका पातहरू चाहिँ आरोग्यताको निम्ति भनेर लेखिएको छ। यो खोला चाहिँ कहाँबाट आयो? तर ठिक यो खोला चाहिँ मन्दिरको पूर्वपट्टिको ढोकाबाट भनिएको छ। प्रकाश 21:22 अनुसार त्यो मन्दिर थोमा हुनुहुन्थ्यो। थोमा अर्थात् प्रभु यीशुबाट बही निस्केको नदी, हामीले चर्चा गर्दै गरेको किनारा, यो किनारामा भएको रुख अथवा सङ्गतिले मानिसहरू जाति हुनुपर्छ। प्रभुको वचन अनुसार दुई प्रकारका रोग लागेको हुन्छ। भजन 103:3 अनुसार पहिला अधर्म अथवा पापको रोग, दोस्रो शारीरिक रोग। प्रभुले जाति पार्दा चाहिँ पहिला अधर्मको रोग अथवा आत्मिक रोग जाति हुनुपर्छ, अनि मात्रै बाहिरी रोग अथवा शारीरिक जो रोग जाति पार्नुपर्छ। कुनै पनि रोगी डक्टर कहाँ जाँदा डक्टरलाई बाटोमै भेटेर बिना जाँच यो दबाई किनेर खाऊ भनेर सल्लाह दिँदैन। डक्टरले आफ्नो रुममा लगेर केही समय विचार गरेर रोगको पत्तो लगाएर मात्र दबाई खाने अनुमति दिनुहुन्छ। यसै प्रकारले हाम्रो पापको रोग, अधर्मको रोग, आत्मिक रोगको लागि पनि थोरै समय उहाँले मागिरहनु भएको छ। यसैया 11:18 परमप्रभु भन्नुहुन्छ, आऊ हामी बसेर आफ्ना कुरा छलफल गरौँ। तिमीहरूको पाप सुन्दरे रङका भए तापनि हिउँ जस्तै सेता हुनेछन्, गाढा रात रङका भए तापनि उनी जस्तै हुनेछन्। टाउको दुखेको छ भने खुट्टा मसारेर नहुने, हृदयको बिमारको लागि पनि छातीमा हात राखेर सोच्नुपर्छ परिणाम के हुन्छ। पापै हो। अब प्रभु यीशु ख्रीष्टको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्दछ। यूहन्ना 1:7 रोग चाहिँ पत्तो लाउनै पर्छ। परमेश्वरको वचन अनुसार 3:2 हामी विश्वासीलाई धाई भनिएको छ। प्रभु डक्टरका डक्टर हुनुहुन्छ। डक्टरको अधीनमा बसेर अस्पतालमा काम गरिरहेको हुन्छ। कोही बेला हामी धाईहरूले भुल गरी पठाउँछौँ। डक्टरको भेट बिरामीसँग भएकै हुँदैन। नर्सले जानी नजानी छानबिन गरेर दबाई बताई पठाउँछ। भन्नुको मतलब प्रभु परमेश्वरलाई चिनेकै हुँदैन। पाप के हो ग्रहण गराइदिइहाल्छ। पाप क्षमाको अनुभव नभई क्रिस्चियन भएर रहेको धेरै विश्वासीहरू मण्डलीमा भएपछि त्यही कटमिरे विश्वासले अर्को बिमार पनि थपिन्छ। त्यो चाहिँ गनगन गर्ने, तर्क गर्ने रोग भनेर भनिएको छ। 7:4 यस्तै विभिन्न रोगहरूले ग्रसित भएको बेलामा अर्को रोग, अभिलाषाको रोग पनि थपिन्छ र मृत्युमा पुर्याउने कारण पनि बन्न जान्छ। र विश्वास र श्वास डक्टरसँग नै भेट होस् भन्ने इच्छा राख्नुपर्ने हुन्छ। अब शारीरिक रोगले पनि अन्तिम शत्रु मृत्युमै पुर्याउँछ। यसै प्रकार शारीरिक रोग जो समयभन्दा पहिले मृत्युमा पुर्याउँथ्यो, पक्का छुटकारा प्रभुले दिनुहुन्छ। जस्तै तबिता जोप्पामा जो खोलाको किनारा हो मृत्युले लगेको थियो, तर प्रभुको अनुग्रहमा पत्रुसको सङ्गति पाएको कारण तिनी जीवित भइन्। प्रभुको हातमा कुनै कुरा असम्भव छैन। शारीरिक अनि आत्मिक रोग दुवै प्रकारको रोग प्रभुले जाति पार्नुहुन्छ। चङ्गाई पाइने र मृत्युबाट बढाउने किनारा सङ्गतिको खोजी गरौँ। 8 किनारा असल असल साक्षी छोडिराख्ने किनारा, यसलाई अन्तिम किनारा पनि भनिदिउँ। हुन त धेरै किनाराहरू छन् होला, तर साँचो भाँडामा धेरै आँटेन छ भनेर बुझ्नु पर्यो नि। जब मोसाको मृत्यु पश्चात सम्पूर्ण इजरायलीहरूको अगुवा यहोशू भए, तब पनि उनीहरूको यात्रा सकिएकै थिएन। अझै एउटा डरलाग्दो नदी यर्दन त चोखै रहेछ। यहाँ यही मोसाले जस्तो लौरोले चट्टानमा हिर्काउनु परेन। यति बेलासम्म परमेश्वरले उनीहरूलाई धेरै कामहरू सिकाइरहनु भएको थियो, अनि सम्पूर्ण इजरायलीहरू यर्दन नदीको किनारमा पुगे। तब यहोशूले लेबीहरूलाई सन्दुक बोकेर समुद्रमा पाइला टेक्ने आज्ञा गरे। आज्ञा अनुसार लेबीहरूले समुद्रमा पाइला टेके। तब यर्दन नदी दुई भाग भयो। 12 कुल इजरायलीहरू सुक्खा जमिनमा झैँ गरी पार तर्दै गर्दा आफ्ना कुल अनुसार एउटा एउटा ढुङ्गा खोलाको बिचबाट उठाएर पारिपट्टि थुप्रो लगाए। यो किन यसो गरेको भन्दा त धेरै कुरा रहेछ। यतिन्जेल इजरायलीहरूले क्रमहरू मण्डलीमा कसरी चल्नुपर्छ भन्ने कुरा जानिसकेका थिएछन्। यसरी नै मण्डलीमा धेरै क्रमहरू हुन्छ। सब कुराहरू खोजेर सिक्नुपर्छ।
यो ढुङ्गाको थुप्रो किन लगाइयो किनकि हाम्रा पुर्खाहरूले यो नदी कसरी तरे त भन्ने प्रश्न पछाडि अरू पुस्ताले सोध्लान्। प्रश्न गर्दा यहाँ आएर हामीहरू पहिलो लेबीहरू सन्दुक बोकेर खोलाको पानीमा खुट्टामा मात्र टेके, यसरी पानी दुई भाग भयो र त्यही ओबानो भूमिबाटै ढुङ्गाहरू ल्याएका भनेर साक्षीको निम्ति यो गरेको हो। परमेश्वरले गर्नुभएको ठुलो कामको साक्षी छोडिरहेका छन्। इजरायलीहरूले त यस प्रकारको साक्षी छोडेछन्, हाम्रो पालोमा के साक्षी छोडिराख्ने विचार छ त भाइजी? भाइजी साक्षी हाम्रो अगाडि विदितै छ। सुमित्रा बढीको जीवनको असल साक्षी जिउँदा पानीमा नपढेका होइनौ, सम्मा आमा तथा निमा ग्याम्छोको असल गवाई पनि त पढ्यौँ, क्या दामी दामी गवाई छोडेछन् भन्ने। बाइबलको यीशुको गवाई झन् कति सुन्दर, चेला युना र स्टिफनसको गवाई मनमा साह्रै थकथकी लाग्छ। यस संसारबाट विदा भए पश्चात हाम्रो गवाई कस्तो होला नि? कस्ता कस्ता साक्षीहरू होला नि त? तपाईँ अनि मबाट हाम्रो आत्मिक छोराछोरी जो हामीभन्दा पछि प्रभु पाएकाहरूलाई के साक्षी छ त? कोही विश्वासी पैसा भनेपछि सासले तान्ला जस्तो गर्छन्, उनीहरू पैसाको साह्रै लोभ गर्छन्, उनीहरूको साक्षी त्यस्तै रहला। कसैले सुन चाँदीलाई साह्रै माया गर्छन्, प्रभुको सेवा बिस्तारै गर्दै जाउँ ल तर सुन चाँदी अहिले देखाइ सक्नुपर्छ भने झैँ गर्छन्। के साक्षी यही नै होइन र? कोही भने मण्डलीमा झगडा मात्र गर्छन्, के उसको असल साक्षी हुन्छ र? कोही भने टेलिभिजन भित्र आउने सेवा बाहिर आउने पवित्रिका हुन्छन्। बाइबलमा भनेको छ आफ्नो काम उसको पछि पछि जान्छ, यस लेखको विशेष सार यही हो। हामी यो साक्षीको किनारमा पुग्नै पर्छ। के छ त छोडिराख्ने साक्षी? ल प्रभुलाई धन्यवाद होस्, पढ्नमा प्रभुले सहायता गर्नुभयो। अब हामी आजलाई यति नै राख्छौँ, प्रभुको इच्छा भए हामी फेरि भोलि पढ्नेछौँ है। जाँदा जाँदै यो सूचना तपाईँहरूलाई, जस जसले तपाईँले यो जिउँदो पानी सब्सक्राइब गर्नुभएको छैन अथवा यो जिउँदो पानी तपाईँले अनलाइन पढ्नको लागि है रिन्यु गर्नुभएको छैन भने तपाईँले छिटोभन्दा छिटो रिन्यु गरेर यो जिउँदो पानी अब अनलाइन पढ्न सक्नुहुन्छ आफ्नै मोबाइलमा आफ्नै ल्यापटपमा। त्यसै कारणले गर्दा तपाईँले आफ्नो नम्बरहरू हामीलाई सेयर गर्नुहोस्, जिउँदो पानी परिवारलाई सेयर गर्नुहोस्। त्यो फेसबुकको माथि पेजमा नम्बर राखिएको छ, त्यो चारवटा नम्बर कुनै पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामी तपाईँलाई सहायता गर्न सक्छौँ है। हुन्छ, अब हामी अन्तिम प्रार्थना गर्छौँ। विश्वासयोग्य धर्मी अति नै करुणामय परमेश्वर, तपाईँको प्राय गर्छौँ, तपाईँ हामीलाई यो सुनको सौभाग्य दिनुभयो, तपाईँको छोरीलाई यो जिउँदो पानी पढ्नमा तपाईँ अनुग्रह गर्नुभयो, पुनः प्रेरणा बुझाउनु भयो, अहिले तपाईँले ठिक सबैहरू ठिक उचारण गर्नु तपाईँले सहायता गर्नुभयो, धन्यवाद दिन्छौँ। सबै पस्ती विषय पनि तपाईँले आज यो सहायता मात्र गर्नुभएको धन्यवाद दिन्छौँ। तपाईँको छोरी पढ्नको सहायता गर्नुभएकोलाई यसलाई तपाईँले सहायता गर्नुहोस्, अब आशिष तपाईँको छोरीलाई दिनुहोस्। जतिजना तपाईँको छोराछोरीले अनलाइनमा आइकन सुने यहाँहरूलाई पनि तपाईँले अनुभव गर्नुहोस्, आशिष दिनुहोस्। यो वचनहरू जति पनि पढे आर्टिकलहरू यहाँलाई तपाईँले सहायता गर्नुहोस्, जसले आर्टिकल लेख्नमा मेहनत परिश्रम गरे यहाँलाई आज पढ्दै जानुपर्छ, तपाईँले सहायता गर्नुहोस्, प्रार्थना छ। अनुग्रह सतर्खामा राखिकन तपाईँले आफ्नो उद्देश्य योजना हामी कहाँ प्राप्त गर्ने काम प्रार्थना छ। अब रात समय तपाईँको सहायता मात्रै गर्नुहोस्, तपाईँको जतिजनाले जिउँदो पानी पढ्न पाउनु भएको छैन, सुन्नु पाउनु भएको छैन, अनलाइनमा आइरहेको छ, आज यहाँलाई सबै गर्न कन्ट्याक्ट गर्न पुलिस सहायता मात्रै गर्ने काम प्रार्थना गर्दै बाँकी जीवन बाँकी सेकलाई त्यो कार्यक्रम हुँदै धन्यवाद अनि बिन्ती प्रार्थना प्रभु यीशुको सर्वपिता सुनिश्चित गर्नु गर्नुहोस्। आमेन। प्रवेश किस गर्नुग्रह परमेश्वर पिताको प्रेम पवित्र आत्माको सम्मति हाम्रो बिचमा सर्वविश्वको बिचमा जिउँदो परिवारको साथमा आजदेखि सो सदा सुभिरहेको भनिरहेका हौ। जय मसी। धन्यवाद जतिजना हाम्रो साथमा रहिदिनु भयो यहाँलाई धेरै धन्यवाद। प्रभु इच्छा भयो भने फेरि हामी भोलि पनि आउनेछौँ है त। हस्त धन्यवाद, आजलाई बिदा चाहन्छु। जय मसी।